नमस्ते सबैजनालाई, तपाईहरुले यस च्यानलमा स्वागत छ। आज चाहिँ हामी होमोजिनियस इक्वेसन विथ कन्स्ट्यान्ट कोएफिसिएन्ट भने डिफरेन्शियल इक्वेसनको सेकेन्ड अर्डर लिनियर डिफरेन्शियल इक्वेसन गर्दैछौँ। यहाँनिर चाहिँ हामीले सुरुमा होमोजिनियस इक्वेसन विथ कन्स्ट्यान्ट कोएफिसिएन्ट भनेको चाहिँ के बुझ्नुपर्छ। यहाँ सेकेन्ड अर्डर लेखौँ। यहाँ चाहिँ सेकेन्ड अर्डरको होमोजिनियस इक्वेसन हुन्छ। हामी यसलाई इक्वेसनबाट बुझौँ। a d square y by dt square plus b dy by dt plus cy is equal to 0। यो चाहिँ हाम्रो के भन्छ सेकेन्ड अर्डरको होमोजिनियस इक्वेसन हुन्छ। यहाँनिर a b र c चाहिँ भनेको हाम्रो कन्स्ट्यान्ट छ, जसको कोएफिसिएन्ट भनेको कन्स्ट्यान्ट छ। त्यस्तै यो होमोजिनियस हो किन भन्दाखेरि चाहिँ इजिकल टु 0 छ भने चाहिँ हाम्रो होमोजिनियस इक्वेसन हुन्छ। र यसको हाइएस्ट अर्डर भनेको चाहिँ 2 छ। हाइएस्ट अर्डर 2 भएपछि यो चाहिँ के भयो त भन्दाखेरि सेकेन्ड अर्डरको होमोजिनियस इक्वेसन विथ कन्स्ट्यान्ट कोएफिसिएन्ट भन्ने बुझिन्छ। अब यसलाई सल्भ गर्न चाहिँ के गर्नुपर्छ भन्दाखेरि y इजिकल टु EMT चाहिँ हामीले यसको सोल्युसन मान्नुपर्छ। लेट y इजिकल टु EMT बी सोल्युसन मान्नुपर्छ। मानिसकेर अब यसलाई डबल डेरिभेटिभ गर्नुपर्छ। भनेको यसलाई लेख्दाखेरि चाहिँ ए वाई डबल ड्यास प्लस बी वाई ड्यास प्लस सी वाई इजिकल टु 0 पनि लेख्ने गरिन्छ। फर्स्ट डेरिभेटिभ गर्दाखेरि एम अगाडि आयो, इएमटी हुन्छ। सेकेन्ड डेरिभेटिभ गर्दाखेरि एम स्क्वायर इएमटी यसरी हुन्छ। अब यो चाहिँ हामीले यो इक्वेसनमा चाहिँ हाल्दाखेरि एम स्क्वायर इएमटी प्लस बी वाई ड्यास भनेको एम इएमटी प्लस इएमटी इजिकल टु सिइएमटी भनेको चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि 0 हुन्छ। अब इएमटी कमन गर्दाखेरि एम स्क्वायर प्लस बीएम प्लस सी इजिकल टु 0 हुन्छ। अब इएमटी चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि इज नट इक्वल टु 0 हुन्छ। त्यही भएर एम स्क्वायर प्लस बीएम प्लस सी इजिकल टु 0 हुन्छ। यो इक्वेसन चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि क्यारेक्टरिस्टिक्स इक्वेसन या त एक्जुलर इक्वेसन हुन्छ। अब यो एक्जुलर इक्वेसनको चाहिँ हाम्रो 3टा कन्डिसन आउँछ। कन्डिसन भन्दाखेरि रुट्स आउँछ। रुट्स चाहिँ हामीले एम इजिकल टु माइनस बी प्लस माइनस बी स्क्वायर माइनस 4ac को अन्डर रुट बाई 2a गरेर चाहिँ यसको रुट्स निकाल्छौँ। यो प्रोसेसबाट रुट्स गर्दाखेरि चाहिँ अलिक सजिलो खालको हुन्छ होइन। एम इजिकल टु माइनस बी प्लस माइनस रुट अन्डर बी स्क्वायर माइनस 4ac बाई 2a बाट चाहिँ हामीहरू के आउँछ त 2टा रुट आउँछ। 2टा रुट्सलाई हामी अल्फा र बीटा लेट गरौँ। अब 2टा रुट्स चाहिँ सेम आयो भने अल्फा इजिकल टु बीटा आयो भने सोल्युसन के हुन्छ त भन्दाखेरि c1 प्लस c2t ई अल्फा टी हुन्छ। 2टा रुट सेम आयो भने y इजिकल टु c1 प्लस c2t ई अल्फा टी हुन्छ। 2टा रुट चाहिँ डिफ्रेन्ट अल्फा बीटा डिफ्रेन्ट आयो र रियल आयो भने चाहिँ रियल भनेको इमेजिनरी होइन, रियल रुट्सहरू आयो भने चाहिँ y इजिकल टु c1 ई अल्फा टी प्लस c2 ई बीटा टी हुन्छ। त्यस्तै 2टा रुट्स आयो इन द फर्म अफ इमेजिनरी। इमेजिनरी भनेको अल्फा प्लस आई बीटामा आयो भने यसको सोल्युसन चाहिँ के हुन्छ भन्दाखेरि y इजिकल टु c1 ई अल्फा टी सरी ई अल्फा टी ब्र्याकेटमा c1 cos बीटा टी प्लस साइन बीटा टी चाहिँ हुन्छ। हो सुरुमा चाहिँ हामीले गिवन डिफरेन्शियल इक्वेसनको क्यारेक्टरिस्टिक इक्वेसन निकाल्नु पर्यो। त्यो क्यारेक्टरिस्टिक इक्वेसनलाई सल्भ गर्नु पर्यो। एम इजिकल टु माइनस बी प्लस माइनस रुट अन्डर बी स्क्वायर माइनस 4ac बाई 2a गरेर त्यहाँनिर अल्फा र बीटा 2टा रुट आउँछ। 2टा रुट आएको रुटहरू चाहिँ सेम छ भने y इजिकल टु c1 प्लस c2t
ई अल्फा टी हुन्छ। डिफ्रेन्ट छ भने y इज इक्वल टु c1 ई अल्फा टी प्लस c2 ई बीटा टी हुन्छ। अनि इमेजनरी जसको फर्म चाहिँ अल्फा प्लस आई बीटा हुन्छ, आइटा बीटा हुन्छ। आइटा भनेको चाहिँ रुट अन्डर -1 हुन्छ। रुट अन्डर -1 छ भने चाहिँ अल्फा प्लस आई बीटा हुन्छ। यसको सोल्युसन y इज इक्वल टु ई अल्फा टी c1 cos बीटा टी प्लस साइन बीटा टी गरेर चाहिँ यसरी चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि सोल्युसन हुन्छ। यो तीनटा सोल्युसन भनेको चाहिँ तपाईहरुले चाहिँ नोट गर्नुपर्ने हुन्छ र यो चाहिँ हाम्रो के गर्नुपर्छ नोट गरेर याद पनि गर्नुपर्छ। 2076 सालको क्वेशन गरेर चाहिँ यो कन्सेप्टलाई चाहिँ बुझ्नेछौँ। यसको लागि एक्जुलरी इक्वेसन हुन्छ 2m² माइनस 3m प्लस 1 इज इक्वल टु 0। यसलाई सल्भ गर्नलाई m इज इक्वल टु -3 भनेको +3 प्लस माइनस अन्डर रुट b² भनेको 9 माइनस 4.2.1 4ac बाई ट्वाइस a भनेको 2 हुन्छ। m भनेको चाहिँ +3 प्लस माइनस 1 बाई 2 2 जा 4 भनेको m चाहिँ 3 प्लस 1 बाई 4 3 प्लस 3 माइनस 1 बाई 4 हुने रहेछ भनेको 3 प्लस 1 बाई 4 भनेको 1 1 बाई 2। यसको एन्सर कति आउने रहेछ? यो रुट्स डिफ्रेन्ट आयो। डिफ्रेन्ट भनेपछि y इज इक्वल टु c1 ई टी प्लस c2 ई 1 बाई 2 टी हुने रहेछ। त्यसपछि यिनीहरू हामी y ड्यास निकालौँ। y ड्यास भनेको c1 ई टी प्लस 1 बाई 2 c2 ई 1 बाई 2 टी हुन्छ भनेको हामीले 1 बाई 2 अगाडि ई को डेरिभेटिभ भनेको इटी को डेरिभेटिभ इटी नै हुन्छ, त्यही भएर 1 बाई 2 मात्रै अगाडि आयो। त्यसपछि भनेको टी 0 हुँदा y को भ्यालु 2 छ भनेको y को भ्यालु c1 प्लस c2 इज इक्वल टु 2 हुन्छ। c1 इज इक्वल टु 2 माइनस c2 हुन्छ। त्यस्तै टी 0 हुँदा y ड्यास को भ्यालु 1 बाई 2 छ। y ड्यास भनेको c1 प्लस 1 बाई 2 c2 इज इक्वल टु 1 बाई 2 हुन्छ। यसलाई सल्भ गर्दा 2c1 प्लस c2 बाई 2 इज इक्वल 1 बाई 2 यो र यो क्यान्सल और 2c1 प्लस c2 इज इक्वल टु 1 हुन्छ। 2c1 को ठाउँमा चाहिँ 2 माइनस c2 प्लस c2 इज इक्वल टु 1 हुन्छ और 4 माइनस 2c2 प्लस c2 इज इक्वल टु 1 हुन्छ और 4 माइनस यसलाई यसो गरौँ माइनस c2 इज इक्वल टु 1 माइनस 4 हुन्छ और c2 माइनस c2 इज इक्वल टु माइनस 3 c2 इज इक्वल टु 3 हुने रहेछ। यसलाई फेरि एकचोटि चेक गरौँ। 4 माइनस 2 c2 प्लस c2 इज इक्वल टु 1 अनि माइनस c2 इज इक्वल टु 1 माइनस 4 ठिक छ। c2 इज इक्वल टु 3 आयो। c1 भनेको चाहिँ कति भन्दाखेरि 2 माइनस 3 भनेको माइनस 1। अब यहाँनिर हामीले c1 र c2 को भ्यालु सब्स्टिट्युट गर्यो भने कति हुन्छ त भन्दा c1 को ठाउँमा -1 माइनस इको पावर t प्लस c2 को ठाउँमा 3 इको पावर t बाई 2 भनेको यति चाहिँ हाम्रो के रहेछ भन्दाखेरि यसको एन्सर रहेछ। यहाँ मिस्टेक पनि हुनसक्छ, एकचोटि तपाईँहरूले चेक चाहिँ गरिहाल्नु होला। अब हामी डिफरेन्शियल इक्वेसन हुज सोल्युसन इज c1 ई 2t प्लस c2 ई -3t। यसको लागि भनेको के गर्नुपर्छ भनेदेखि हाम्रो सोल्युसनै दिएको छ y इज इक्वल टु c1 ई 2t प्लस c2 ई 3t। यसको रुट्स भनेको एउटा m भनेको चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि 2 र
-3 छ। यसलाई म्याचिङ गर्नलाई हामीले के गर्नु पर्यो भन्दाखेरि m - 2 m + 3 = 0 गर्नु पर्यो। यो भनेको यहाँबाट m को भ्यालु 2 आउँछ, m को भ्यालु -3 आउँछ। यो क्वेसनमा म्याच गर्नु पर्यो। त्यस्तै अब यसलाई सल्भ गर्नु पर्यो। m² - प्लस 3m - 2m - 6 = 0 भयो। m² - प्लस m - 6 = 0। यो चाहिँ हाम्रो के भयो? एक्जुलरी इक्वेसन भयो। योसँग म्याच हुने खालको इक्वेसन भनेको के हुन्छ त भन्दाखेरि m² को ठाउँमा y डबल ड्यास, m को ठाउँमा y ड्यास -6 y = 0 चाहिँ हाम्रो रिक्वायर्ड क्वेसन हुन्छ। यो चाहिँ हाम्रो सोल्युसन दियो। हामीले ठ्याक्क अपोजिट गर्दाखेरि यसको एन्सर पनि यति नै आउँछ। त्यही भएर यो चाहिँ हाम्रो सोल्युसन भयो।